हेलो साथीहरु नमस्कार। तपाईहरुलाई असै इन्स्पेक्टर एन्ड क्याडेट क्याप्सुलमा स्वागत छ। यदि तपाईले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्नुहोला ताकि हामीले बनाएका भिडियोहरु तपाईले नोटिफिकेसन मार्फत छिटोभन्दा छिटो आफ्नो मोबाइल या ल्यापटपमा पाउन सक्नुहुनेछ। भन्दै लागौं आजको माघ 14 गतेको गोरखापत्रमा प्रकाशित केही महत्त्वपूर्ण ज्ञानसागर प्रश्न उत्तरहरु। साथीहरु लोकसेवामा हामीलाई सोध्दाखेरि यो गोरखापत्र प्रकाशितबाट पनि कुनै क्वेशनहरु परेको हुन्छ। त्यही भएर हामी चाहिँ समसामयिक देखि लिएर यसमा हरेक कुरा अपडेट गराइरहेको हुन्छ। त्यही भएर चाहिँ यसमा हामी अपडेट हुनु जरुरी छ। भन्दै लागौं आजको प्रश्नहरुबाट। सुरु गरौं प्रश्न उत्तरहरु। प्रश्न नम्बर 1 मा रहेको छ नेपालमा पहिलोपटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिले भएको हो भने विक्रम सम्वत 2077 पुस 6 गते। विक्रम सम्वत 2077 पुस 6 गते। त्यसैगरी अर्को प्रश्न रहेको छ महाकवि देवकोटा संग्रहालय कहाँ निर्माण गरिने भएको छ? मैतीदेवी काठमाडौँमा। त्यसैगरी 3 नम्बरको प्रश्न रहेको छ तेस्रो प्रश्न दक्षिण एसियाकै पहिलो स्काई वाक टावरको निर्माण कहाँ गरिने भएको छ? कमलादी काठमाडौँमा। दक्षिण एसियाकै पहिलो स्काई वाक टावरको निर्माण चाहिँ कहाँ गरिने भएको छ भने कमलादी काठमाडौँमा। विक्रम सम्वत 2076 मंसिर 21 मा टावरको शिलान्यास गरिएको हो भने टावरको उचाइ 78 मिटर रहेको छ। त्यसैगरी 4 नम्बरको 4औं प्रश्न रहेको छ चौथो प्रश्न संयुक्त राष्ट्र संघले कुन वर्षलाई इन्टरनेशनल इयर अफ क्रिएटिभ इकोनोमी फर सस्टेनेबल डेभलपमेन्ट का रूपमा मनाउने निर्णय गर्यो भने सन् 2021 मा संयुक्त राष्ट्र संघले कुन वर्षलाई इन्टरनेशनल इयर अफ क्रिएटिभ इकोनोमी फर सस्टेनेबल डेभलपमेन्ट का रूपमा मनाउने निर्णय गर्यो भने सन् 2021 मा। त्यसैगरी अर्को प्रश्न रहेको छ अन्तरिक्षमा सबैभन्दा लामो समय बिताउने महिला को हुन् भने अन्तरिक्षमा सबैभन्दा लामो समय बिताउने महिला चाहिँ क्रिस्टिना कोच रहेकी छिन्। उनी अमेरिकी इन्जिनियर रहेकी छिन् क्रिस्टिना कोच। तपाईहरुले अरु पनि पढ्न सक्नुहुनेछ। त्यसैगरी 6औं प्रश्न रहेको छ राष्ट्रपति चुरे संरक्षण कार्यक्रम 26 जिल्लामा सञ्चालित छ भने चुरे जलाधार संरक्षण कार्यक्रम कति जिल्लामा सञ्चालित छ भने 13 जिल्लामा रहेको छ। त्यसैगरी 7औं प्रश्न रहेको छ साथीहरु राष्ट्रिय आयोजना बैंकको शुभारम्भ कहिले गरिएको हो भने विक्रम सम्वत 2076 माघ 26 गते। 8औं प्रश्न रहेको छ प्रस्तावित रानीटार विमानस्थल कुन जिल्लामा पर्छ भने पाँचथरमा पर्दछ। रानीटार विमानस्थल चाहिँ पाँचथर जिल्लामा पर्दछ। 9औं प्रश्न रहेको छ एक दिने प्रधानमन्त्रीका रूपमा नियुक्त हुने मानव अधिकार कर्मी को हुन् भने आभा मुर्तो। एक दिने प्रधानमन्त्रीका रूपमा नियुक्त हुने मानव अधिकार कर्मी को हुन् भने आभा मुर्तो। आभा मुर्तो हुन् चाहिँ जुन चाहिँ फिनल्यान्ड आभा मुर्तो चाहिँ फिनल्यान्डका हुन्। त्यसैगरी 10औं प्रश्न रहेको छ नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानद्वारा प्रदान गरिएको नास्ट प्रविधि पुरस्कार 2076 बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ भने कुलमान घिसिङ हुनुहुन्छ। कुलमान घिसिङ चाहिँ नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानद्वारा प्रदान गरिएको नास्ट प्रविधि पुरस्कार 2076 बाट सम्मानित हुने व्यक्तित्व कुलमान घिसिङ हुनुहुन्छ। त्यसैगरी 11औं प्रश्न रहेको छ हाल कुन देशले कृत्रिम चन्द्रमा निर्माण परियोजना अघि बढाएको छ भने चीनले। हाल चाहिँ कृत्रिम चन्द्रमा निर्माण परियोजना अघि चाहिँ चीनले बढाएको छ। त्यसैगरी 12औं प्रश्न रहेको छ नाइजेरियामा खेतमा काम गरिरहेका 100 भन्दा बढी व्यक्तिको घाँटी रेटी विभत्स हत्या गर्ने आतंककारी समूह कुन हो भने आईएस सम्बद्ध बोको हराम। आईएस सम्बद्ध बोको हराम रहेको छ। त्यसैगरी 13औं प्रश्न रहेको छ सिस्टर रोबोट केसँग सम्बन्धित छ भने कोभिड-19 लगायत संक्रामक रोगका बिरामीको सहयोग
सँग सम्बन्धित रहेको छ। त्यसैगरी 14औं प्रश्न रहेको छ भाषा आयोगले राष्ट्रपति समक्ष बुझाएको आर्थिक वर्ष 2076-77 को प्रतिवेदन अनुसार थपिएका 2 भाषा कुन हुन् भने मारेक याक्खा र नावा शेर्पा। मारेक याक्खा र नावा शेर्पा रहेका छन्। त्यसैगरी 15औं प्रश्न रहेको छ पशु पंक्षी एवं बालिनकाका उत्पादनमा पशु पंक्षी एवं बालिनालीको उत्पादकत्व बढाउने उद्देश्य साथ व्यावसायिक रूपमा झिंगा पालनको सुरुवात कहाँ गरिएको हो भने चितवनमा गरिएको थियो। त्यसैगरी 16औं प्रश्न रहेको छ मन्त्री परिषदको 2074 असोज 25 को निर्णय अनुसार कति स्थानीय तह पिछडिएको क्षेत्रमा समावेश गरिएको छ भने 57 वटा रहेका छन्। 57 वटा पिछडिएको क्षेत्र 5-7। त्यसैगरी चाहिँ जस अन्तर्गत चाहिँ पिछडिएको क्षेत्रमा 8 नगरपालिका 49 गाउँपालिका परेका छन् भने सबैभन्दा बढी स्थानीय तह पिछडिएको क्षेत्रमा परेको जिल्ला बझाङ हो जुन चाहिँ 6 वटा। त्यसैगरी 17औं प्रश्न रहेको छ बागमती प्रदेशको पहिलो बालमैत्री नगरपालिका कुन हो भने भीमेश्वर नगरपालिका दोलखा रहेको छ। त्यसैगरी 18औं प्रश्न रहेको छ युनेस्को सहयोगमा वार्के फाउन्डेसनद्वारा प्रदान गरिने ग्लोबल टिचर प्राइज 2020 बाट सम्मानित व्यक्तित्व को हुन् भने रणजित सिंह डिस्ले भारतबाट रहेका छन्। रणजित सिंह डिस्ले भारत। त्यसैगरी चाहिँ पुरस्कार राशि रहेको छ 10 लाख अमेरिकी डलर। 19औं प्रश्न रहेको छ 19औं प्रश्न रहेको छ नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान विज्ञान पुरस्कार 2076 कसलाई प्रदान गर्यो भने डाक्टर यादव कुमार देव भट्टराई नर्विक इन्टरनेसनल हस्पिटलका हुनुहुन्छ उहाँ चाहिँ डाक्टर यादव कुमार देव भट्टराई। त्यसैगरी 20औं प्रश्न रहेको छ अब आर्थिक वर्ष 2075-76 को लेखा परीक्षणमा बेरोजु पछौटमा सर्वोत्कृष्ट स्थानीय तह कुन हो भने थाहा नगरपालिका रहेछ मकवानपुर। थाहा नगरपालिका रहेको छ मकवानपुरको जसमा 2.54% मात्र बेरोजु कायम गर्न सफल सो नगरपालिकालाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले उत्कृष्ट घोषणा गरेको हो। त्यसैगरी 21औं प्रश्न रहेको छ एसिया प्रशान्त आर्थिक सहयोग एपिक को स्थापना कहिले भएको हो भने सन् 1989 मा भएको थियो। 1989। त्यसैगरी अर्को प्रश्न रहेको छ 22औं प्रश्न कञ्चनपुरको महाकाली नगरपालिकाको नाम परिवर्तन गरी के बनाएको छ भने दोधरा चाँदनी नगरपालिका बनाएको छ। त्यसैगरी 23औं प्रश्न रहेको छ बहुमुखी प्रतिभाका धनी एवं महान चित्रकार लियोनार्दो दा भिन्सीको जन्म कुन देशमा भएको हो? इटालीमा रहेको छ। उनको जन्म सन् 1452 अप्रिल 15 मा इटालीमा भएको र निधन सन् 1519 मे 2 मा फ्रान्समा भएको थियो। उनी चाहिँ इटालीका थिए लियोनार्दो दा भिन्सी। मोनालिसा द लास्ट सफर द भर्चु भेन मैन अ लेडी विथ एन डरमाइन उनका विश्वविख्यात चित्र हुन्। विशेष गरेर मोनालिसा चाहिँ उनको विश्वविख्यात चित्र रहेको छ। त्यसैगरी 24औं प्रश्न रहेको छ सरकारले एसएलसी परीक्षा हाल एसईई मा ग्रेडिङ प्रणाली प्राविधिक तर्फ कहिलेदेखि लागू गरेको हो? साथीहरूलाई महत्त्वपूर्ण हुन सक्छ। यो एसईई चाहिँ ग्रेडिङ प्रणाली प्राविधिक तर्फ कहिलेदेखि लागू गरेको हो भने 2071 सालको एसएलसी परीक्षादेखि 2072 सालदेखि साधारण तर्फ पनि ग्रेड प्रणाली लागू गरिने भएको छ। 71 देखि चाहिँ यो प्राविधिक तर्फ थियो भने 72 देखि चाहिँ साधारण तर्फ पनि लागू गरेको थियो। 71-72। त्यसै गरेर चाहिँ 25औं प्रश्न रहेको छ सरकारले सहरी चालक अनुमति पत्र लाइसेन्समा स्मार्ट कार्डको व्यवस्था कहिले गरेको हो भने विक्रम सम्वत 2072 मङ्सिर 14 गते
त्योभन्दा अगाडि लाइसेन्स दिने व्यवस्था थिएन। विक्रम सम्वत 2072 लाइसेन्स स्मार्ट कार्डको व्यवस्था थिएन। विक्रम सम्वत 2072 मङ्सिर 14 गते। त्यसैगरी 26औं प्रश्न रहेको छ, कहिले आँखा नचिम्लिने जीव माछा हो भने, कहिले आँसु नजाने जीव कुन हो भने चिम्पान्जी। चिम्पान्जीले चाहिँ कहिले आँसु झार्दैन। 27औं प्रश्न रहेको छ, हिन्द महासागर र बङ्गालाको खाडी, हिन्द महासागर र बङ्गालाको खाडीमा चल्ने वायुलाई के भनिन्छ, के भनी चिनिन्छ भने साइक्लोन भनिन्छ। साइक्लोन भनिन्छ। थार तथा गोबी मरुभूमिमा बहने तातो हावालाई लु भनी चिनिन्छ। त्यसरी 28औं प्रश्न रहेको छ, खास आर्य भन्नाले कुन कुन जाति बुझिन्छ? ब्राह्मण, क्षेत्री, ठकुरी, सन्यासी, दशनामीलाई चाहिँ खस आर्य भन्नाले चाहिँ खस आर्य भनेर पनि चिनिन्छ। त्यसै गरेर 29औं प्रश्न रहेको छ, प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति हो भने स्नातक तह रहेको छ। प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तका लागि आवश्यक पर्ने न्यूनतम योग्यता शैक्षिक योग्यता चाहिँ स्नातक तह रहेको छ। त्यसैगरी 30औं प्रश्न रहेको छ, हरित जलवायु कोष GCF, हरित जलवायु कोष GCF को मुख्यालय कहाँ छ भने दक्षिण कोरियामा रहेको छ। दक्षिण कोरिया विश्वमा बढ्दो तापमान वृद्धि दरलाई 2 डिग्री सेल्सियस भन्दा तल राख्ने गरी विविध कार्यक्रम सञ्चालन गर्ने उद्देश्य साथ यो कोषको स्थापना गरिएको। त्यसैगरी हाल यस कोषमा 10 अर्ब अमेरिकी डलर रकम रहेको छ। साथीहरू, यी त थिए आज माघ 14 गते गोरखापत्रमा प्रकाशित केही लोकसेवा सामग्री सम्भावित प्रश्न उत्तरहरू रहेका थिए। तपाईहरुलाई यो मैले यो उच्चारण गर्दाखेरि केही शब्दहरू गल्ती पनि हुन सक्छ, त्यही भएर तपाईले यो राम्रोसँग हेरेर आफै पढ्न सक्नुहुनेछ भन्दै यी त थिए केही महत्त्वपूर्ण समसामयिक घटनाक्रमहरू। तपाईलाई कस्तो लाग्यो, कृपया जस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला। साथै यदि तपाईले अहिलेसम्म पनि हाम्रो यस च्यानललाई असै इन्स्पेक्टर एन्ड क्याडेट क्याप्सुल च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरेर जोडिनु होला। हामीले कुनै पनि यो फोर्स लाइनका असै इन्स्पेक्टर एन्ड क्याडेटहरुका चाहिँ भ्याकेन्सीहरू खुलेपछि त्यसको अपडेटहरू दिनेछौँ। अर्थात् अरु पनि विभिन्न लोकसेवाका परीक्षाहरूको अथवा भ्याकेन्सीहरूको र केही समसामयिक जीकेहरूको अपडेट लिएर आउने नै छौँ भन्दै तपाईहरुलाई भिडियो कस्तो लाग्यो, कृपया जस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गर्दै यस च्यानललाई साथीहरु कृपया सब्स्क्राइब भन्ने चाहिँ गर्न नभुल्नु होला। हस्त धन्यवाद साथीहरु, नमस्कार।